ल मर्निङ खोरल के छ भने यसमा आजको टपिक हो नाइरेसन। के हो नाइरेसन? यो नाइरेसन के हो भने सेइङ हो। नाइरेसन भनेको सेइङ हो अथवा ब्याक बाइटर हो। तपाईहरुले चर्चा धेरै सुने होला कि नाइरेसन गाह्रो हुन्छ। नाइरेसन सबैभन्दा सिम्पल टपिक। इंग्लिश इज इजी, ग्रामर इज इजी। यो बुझ्नु, इंग्लिश इज इजी, ग्रामर इज इजी। एकदम सजिलो छ। किनभने यहाँ नाइरेसन भन्नाले के यसलाई ब्याक बाइटर मैले किन भनेको छु? नाइरेसन भनेको स्टेटमेन्ट पनि हो, सेइङ पनि हो, ब्याक बाइटर पनि हो। यसलाई ब्याक बाइटर किन भनिएको छ भने यताको कुरा उता, उताको कुरा यता भनिन्छ, चुङ्लापन काम गर्छ। यसलाई चुङ्ला चुङ्लीको खेल भन्छ। समाचारमा हेरे होला नि, त्यही हो। त्यस कारणले अब यसका 6 वटा नामले चिनिन्छ। कुनै बेला तपाईले कन्फ्युज पार्नुहुन्छ, आज स्पीच पढ्ने हो, आज रिपोर्टेड स्पीच पढ्ने हो, हैन? यसको 6 वटा नाम छ। एउटा नाइरेसन आफैमा भयो, त्यसपछि स्पीच भयो, त्यसपछि रिपोर्टेड स्पीच भयो, हैन? त्यसपछि रिपोर्टेड क्लज पनि भयो, त्यसपछि डाइरेक्ट एन्ड इनडाइरेक्ट पनि भयो। त्यसपछि यो डाइरेक्ट लाई आजकल अहिले 21औं शताब्दीमा यसको नाम चेन्ज हुनेवाला छ। डाइरेक्ट स्पीचको नाम हुन्छ ओरिजिनल स्पीच। अब तपाईलाई इनडाइरेक्टलाई डुप्लिकेट स्पीच नभन्नु, यसको नाम डुप्लिकेट हुँदैन, यसको नाम नै हुन्छ रिपोर्टेड स्पीच, जुन इन्भर्टेड कमाको भित्र हुन्छ। यो कति प्रकारको हुन्छ त? दुई प्रकारको हुन्छ। यो बुझ्नु, एउटा डाइरेक्ट, एउटा इनडाइरेक्ट। एउटा डाइरेक्ट भयो, एउटा इनडाइरेक्ट भयो। डाइरेक्ट हुँदाखेरि डाइरेक्ट मिन्स के हुन्छ? डाइरेक्ट भनेको यो स्पिकर हुन्छ नि, जुन बोल्नेवाला हुन्छन्, भाषण दिनेवाला हुन्छन्, त्यो हुबहु एक्चुअल वर्ड्स भनिन्छ। Direct narration means a speaker's actual words. Indirect narration means a speaker's changing word. यसमा फरक के छ भने यसमा पनि स्पिकरै हुन्छ, यसमा पनि स्पिकरै छ। यसमा एक्चुअल वर्ड छ, यसमा चेन्जिङ वर्ड छ। यतिकै फरक हुन्छ। दुवैको परिभाषा क्लियर भयो कि अरु क्लासमा हेर्दाखेरि, अरु सरलको क्लासमा हेर्दाखेरि यसलाई के भनिन्छ त? पर्वतको पहाड बनाइदिन्छ। पर्वतको पहाड भनेको के बुझ्छ? यसलाई धेरै गाह्रो बनाएको हुन्छ। तर यो रामायण स्लो क्लास हो अथवा आर पार कोचिङ सेन्टर च्यानल हो, तपाईले त्यसमा हेर्न तपाईले धेरै फाइदा उठाउनुहुन्छ, हैन? यो युट्युबमा आउँछ। यसकारणले यस के हुन्छ भने नाइरेसन भनेको स्टेटमेन्ट हो, नाइरेसन भनेको सेइङ हो, नाइरेसन भनेको चुङ्ला चुङ्री हो। यसको 6 वटा नाम छ। यो दुई प्रकार छन्। दुई प्रकार भनेको डाइरेक्टको नाम अब चेन्ज हुनेवाला छन्, त्यसको नाम ओरिजिनल स्पीच हुन्छन्। एउटा के छ भने इनडाइरेक्टको रिपोर्टेड स्पीच हुन्छ। डाइरेक्ट नारेसन भनेको के हुन्छ भने एक्चुअल वर्ड हो, इनडाइरेक्ट नारेसन भनेको चेन्जिङ वर्ड हो। क्लियर भयो? राम भक्तको जुन नक्सा थियो नि, म्याप, त्यो टीएसके ले बनेको थियो। राम भक्तको जुन नक्सा थियो त्यो कुन स्केलले बनेको थियो? टीएसके ले बनेको थियो। यसबाट राम भक्त माने यो बुझ्ने, यो राम भक्त भयो, यो म्याप्स भयो, त्यसपछि टीएसके ले बनेको छ भने यो नाइरेसनमा 6 वटा कुरामा मात्र परिवर्तन हुन्छ, अरु कहीं परिवर्तन हुँदैन। यदि 6 वटा कुरा तपाईले बुझ्नु भयो भने बुझ्यो नि। जस्तै छ रिपोर्टिङ भरमा परिवर्तन हुन्छ। अब रिपोर्टिङ भर भने यो दुईटा पार्ट छ, एउटा रिपोर्टिङ पार्ट, एउटा रिपोर्टेड पार्ट। यसो कतिवटा पार्ट छ? 3 वटा। यहाँ हेर्दाखेरि के छ भने रिपोर्टिङ पार्ट्स भनेको यो भयो। कुन पार्ट भयो? रिपोर्टिङ पार्ट भयो, हैन? रिपोर्टिङ पार्ट। यहाँ के छ भने रिपोर्टेड पार्ट, हैन? एउटा यो त छ भने कनेक्टिङ पार्ट भयो, जोड्ने पार्ट भयो, हैन? यसमा के छ भने यहाँ परिवर्तन हुन्छ, यसमा परिवर्तन हुँदैन, नो चेन्ज। यो नाममा कुनै चेन्ज हुन्छ, सब्जेक्ट र अब्जेक्टमा चेन्ज हुँदैन। अब त्यसपछि मोडल भर्बमा चेन्ज हुन्छ, हैन? यो मोडल भर्ब भयो भने यसमा क्यानको के हुन्छ? कुड हुन्छ। यसमा आयो भने अब यो डु आयो। अब यो एउटा परिवर्तन भइसकेपछि यसलाई डु को डु हुन्छ, इट को इट हुन्छ। त्यसपछि एडभर्ब जुन छ नि टुडेको दैट डे हुन्छ। के हुन्छ? दैट डे हुन्छ। अरु थोकको परिवर्तन त हुँदैन। अब यो यहाँ पर्सन भयो,
यो पर्सन को पनि परिवर्तन हुन्छ। यो रिपोर्टेड स्पीच को पर्सन छ। यहाँ के छ भने पर्सन मा त्यसैबाट बुझ्ने कि यस ओ एन छ। यस ओ एन को सूत्र के छ भने यस ओ एन छ भने 1 2 3 the first person change into subject। यो कुन पर्सन छ? फर्स्ट पर्सन छ। the first person change into subject। सब्जेक्ट भनेको त यो हो, ऑब्जेक्ट भनेको यो हो। त यो राम छ भने अब के यदि यहाँ सीता भएको भए यु भएको भए सी हुन्थ्यो। यदि राम छ भने आई के हुन्छ? ही भइहाल्छ। त्यतिकै बुझे। यदि यु छ भने यहाँ यदि सीता भएको भए सी हुन्थ्यो। ओ यदि यु भएको भए सी भइहाल्थ्यो हैन। मी भएको भए त्यो आई भइहाल्थ्यो। देम भएको भए दे भइहाल्थ्यो हैन। त्यो बुझ। अब यहाँ यदि यु छ भने त्यो बेला गर्ने यानी यसको परिवर्तन यहाँको परिवर्तन यसको अनुसार हुन्छ कि यसको अनुसार हुन्छ। त यहाँ कहाँ परिवर्तन भयो? त यहाँ परिवर्तन सेटलाई के गर्ने? टोल्ड बनाउने अथवा टोल्ड कहाँ बनाउने? असर्टिभ सेन्टेन्समा बनाउने। फेरि इन्ट्रोगेटिभमा के गर्ने? आस्क राख्ने यहाँ मात्र। त्यसपछि इम्पेरेटिभमा टोल्ड राख्ने, अर्डर राख्ने, रिक्वेस्ट राख्ने, एडभाइस राख्ने हैन, वान्टेड टु नो राख्ने। यहाँ यो सेट टु को परिवर्तन हुन्छ। यहाँ विद्यार्थी यहाँ छ्याउ पर्छ। यो कसको अनुसार हुन्छ? यो सेन्टेन्सको अनुसार हुन्छ। किनभने यसका दुईवटा रुल्स मात्रै छन्। नारेसनको कतिवटा नियम छन्? नारेसन दुई प्रकारको छन्। नारेसनको नियम कति छन्? दुई छ। एउटा जेनरल रुल छ, अर्को स्पेशल रुल छ हैन। त्यो मात्र बुझ्नु। जेनरल रुल्समा कतिवटा आउँछन्? पर्सनको परिवर्तन आउँछन् हैन। पर्सनको परिवर्तन आयो, एडभर्बको परिवर्तन आयो, त्यसपछि के आयो? चिन्हको मार्क्सको परिवर्तन आउँछ। र स्पेशलमा के हुन्छ? 5 वटा जुन सेन्टेन्सको प्रकार छ नि, असर्टिभ सेन्टेन्स, इन्ट्रोगेटिभ सेन्टेन्स, इम्पेरेटिभ सेन्टेन्स, एक्सक्लामेटरी सेन्टेन्स र ऑब्जेक्टिभ सेन्टेन्स, त्यसको परिवर्तन हुन्छ हैन। यसै कारणले यहाँ यस आयो। यस सेन्टेन्स कति प्रकारको भयो? 5 प्रकारको। त्यसपछि टेन्सको परिवर्तन हुन्छ। टेन्समा के बुझ्ने? टेन्सको परिवर्तन के बुझ्ने? 11 को 11 पढ्ने, 11 दुना 22, 11 तिया 33, 11 तिया 44 पढ्ने। यानी प्रेजेन्ट सिम्पल छ भने पास्ट सिम्पल हुन्छ। प्रेजेन्ट कन्टिन्युअस छ भने पास्ट कन्टिन्युअस हुन्छ। प्रेजेन्ट परफेक्ट छ भने पास्ट परफेक्ट हुन्छ। प्रेजेन्ट परफेक्ट कन्टिन्युअस छ भने पास्ट परफेक्ट कन्टिन्युअस हुन्छ। र पास्टमा छ भने फेरि लेख्ने 1 2 3 4। 1 लाई 3, 2 लाई 4, त्यसपछि 3 मा परिवर्तन हुँदैन, 4 मा परिवर्तन हुँदैन। यानी पास्ट सिम्पल छ भने पास्ट परफेक्टमा हुन्छन्। पास्ट कन्टिन्युअस छ भने पास्ट परफेक्ट कन्टिन्युअस टेन्समा हुन्छन्। पास्ट परफेक्ट छ भने त्यसको परिवर्तन हुँदैन, जस्ताको त्यस्तै हुन्छन्। पास्ट परफेक्ट कन्टिन्युअसमा छ भने त्यसको पास्ट परफेक्ट कन्टिन्युअस टेन्समा नै हुन्छ। यसको नियमहरु भयो। मोडल भर्बमा के हुन्छ भने क्यान को कुड हुन्छ, मेक को माइट हुन्छ, ह्याड टु को के हुन्छ? ह्याड टु हुन्छ। त्यो बुझ्नु। मोडल भर्बमा त्यति परिवर्तन हुन्छ। अरु केही खास यसमा परिवर्तन हुँदैन, कहीं ठाउँ हेर्दैन। अन्तमा कन्क्लुजनमा के आउने? अन्तमा यसको सार हेर्दाखेरि वास्तवमा यही भयो। राम भक्तको जुन नक्सा थियो त्यो टी स्केलले बनेको छन्। कुन स्केलले? टी स्केलले बनेको छन्। यानी यहाँ परिवर्तन हुन्छ रिपोर्टिङ भर्बमा। त्यसपछि यो रिपोर्टेड यस सब्जेक्टमा हुन्छ, त्यसपछि मोडल भर्बमा हुन्छन्, टेन्समा हुन्छन्, त्यसपछि एडभर्बमा हुन्छ, त्यसपछि यही हो मोडल भर्ब, एडभर्ब पर्सनमा हुन्छ, त्यसपछि सब्जेक्ट सेन्टेन्समा हुन्छ, त्यसपछि टेन्समा हुन्छ। यतिकै ठाउँ नारेसनमा परिवर्तन हुने ठाउँ जम्मा 6 वटा छन्। 7 वटा हुनै सक्दैनन्। किनभने अरु ग्रामरमा हेर्दाखेरि अथवा अरु सरहरू पढाउँदाखेरि विद्यार्थीलाई के गर्छ भने कन्फ्युज पारेर यस्तो छ, त्यस्तो छ, यस्तो छ, केही नबुझ्नु। यही सूत्र बुझ्यो भने तपाईहरुको क्लियर हुन्छ। भक्तको के थियो? नक्सा जुन थियो टी स्केलले बनेको थियो। रिपोर्टिङ भर्बमा परिवर्तन हुन्छ, मोडल भर्बमा परिवर्तन हुन्छ, एडभर्बमा परिवर्तन हुन्छ, पर्सनमा परिवर्तन हुन्छ हैन। त्यसपछि के भन्छ? सेन्टेन्समा, त्यसपछि हाम्रो टेन्समा परिवर्तन। अब यसलाई कसरी बनाउने? दी प्रिन्सिपल सेड यु क्यान फोन फ्रम माय अफिस रिटा। कसरी भने? हाउ टु मेक इट? वेरी फर्स्ट अफ अल
यहाँ सब्जेक्ट हो यो भर्ब हो पहिला अब यसको अब्जेक्ट छुट्यो यहाँ गएर के गरेको छ यसको अब्जेक्ट लुकेको छ त्यसलाई के बनाउने दि प्रिन्सिपल त्यसपछि के राख्ने रितालाई यहाँ गएर के गर्ने राख्ने रितालाई राखेपछि अब के भन्छ यो सेन्टेन्सले के भनिरहेको छन् यो कुन जब गर्नु छ भने तपाई आफ्नो अफिसबाट गर्नु यसले सुझाव दिएको छ यो सेडलाई के गर्ने सजेस्टेड लेख्ने के लेख्ने सजेस्टेड टु राख्ने द प्रिन्सिपल सजेस्टेड टु रिता त्यसपछि यो सेकेन्ड पर्सन कसको अनुसार हुन्छ तब परिवर्तन रिताको अनुसार हुन्छ कसको अनुसार रिताको अनुसार यो सन वाला बुझ्ने हैन यो अब आयो भने यसको अनुसार हुन्छ अब यो अब्जेक्ट भयो यो सेकेन्ड पर्सन यहाँ त्यही रिता भन्यो भने यो के भइहाल्छ त सी भइहाल्छ यो क्राइम के भइहाल्छन् कुल भइहाल्छन् फुनको फुनैहरु आइहाल्छन् फ्रमको फ्रमै रहन्छ त्यसमा परिवर्तन हुँदैन माइको के हुन्छ भने यो अब पर्सन आयो फर्स्ट पर्सन आयो त प्रिन्सिपल भयो यसमा के छ भने हिज बनाउने त्यसपछि के गर्ने कि अफिस लेख्ने यही गाह्रो छ त यसमा यहाँ परिवर्तन कहाँ भयो भने सेड टु लाई के गर्ने कि रिपोर्टिङ वर्बको परिवर्तन गर्ने त्यसपछि मोडेल वर्बमा ध्यान दिने त्यसपछि एक वर्बमा ध्यान दिने त्यसपछि गएर पर्सनमा ध्यान दिने त्यसपछि सेन्टेन्स के बोलिरहेको छ त्यहाँ ध्यान दिने त्यसपछि के गर्ने कि टेन्समा ध्यान दिने यतिकै छ फेरि यहाँ पनि त्यस्तै छ यो यसलाई के गर्ने कि सुरुमा ल्याउने त्यसपछि यसलाई उता लगाउने त्यसपछि यो जुन सेन्टेन्स हेर्दै छौं प्लिज ग्रान्ट मी अब यहाँ के छ भने एमभी 1 बाट सुरु भएको छ भने यो कुन सेन्टेन्स भयो भने यो इम्पेरेटिभ सेन्टेन्स भयो इम्पेरेटिभ सेन्टेन्स जोड्नको लागि के चाहिन्छ कि टु चाहिन्छ कि नट टु चाहिन्छ त्यति कुरामा ध्यान दिनु बुझिरहनु भएको छ यो सबै जुन हेर्दै छु कक्षा यो 12 को जुन किताब हेर्दै छौ 12 को हैन अब मैले इंग्लिश टु इंग्लिश किन पढाएन भने किन इंग्लिश टु ग्रामर पढाउँदाखेरि के हुन्छ धेरै गाह्रो हुन्छ विद्यार्थीहरुलाई तर के हुन्छ भने आजकलको बोर्डिङमा अरु युनिभर्सिटीमा इंग्लिश टु इंग्लिश पढायो विद्यार्थीले केही सम्झेन ग्रामर भनेको के छ भने जड हो जीटी मेथड भनेको बिना जीटी मेथडको ग्रामर ट्रान्सलेसन मेथडको इंग्लिशमा सुधारै हुँदैन तर अहिलेको जुन हेर्दै छु पीपी मेथड धेरै मेथडहरु आएको छ इंग्लिश सिकाउनको लागि ग्रामर मेथडलाई छोडेर यदि गयो भने इंग्लिशमा कहिले पनि सुधार हुन सक्दैन किनभने ग्रामेटिकल करेक्ट हुनै पर्छ यस कारणले यो कहाँ काम लाग्छ 0 देखि हिरो क्लाससम्म सधैं काम लाग्ने कुरा हो त्यसपछि +2 को विद्यार्थीलाई काम लाग्छ त्यसपछि इन्जिनियरिङ को विद्यार्थीलाई काम लाग्छ अर्को कुरा लोक सेवा आयोग सेक्सन अफ फिसनमा पनि काम लाग्छ यहाँ त तपाईको कक्षा यो 12 को क्लासमा अहिले लिइरहेको छु यसमा त काम लागिरहेको छ ल हस्त आजलाई यतिकै यसको पुरै क्लास के गर्ने कि भोलि तपाईहरु गरेर आउने हुन्छ ल